विविध भी घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बालकृष्ण नेगानी हामीसँग हुनुहुन्छ नेवानीजी स्वागत छ नमस्कार धन्यवाद आन्दोलन कहाँ पुग्यो आन्दोलन अब भोलिलाई बानेश्वरमा छ हिजोको आन्दोलनको समीक्षा सुनाइदिनुहोस् न अब यो सुस्फूर्त जनता उठे अब केही गजुर लाउन पनि आए मन्दिरहरूले बनाइदिएपछि झट्टमाथि गजुर लाउने हुन्छ नि अब सत्तामा पनि बस्ने अनि सडकको आन्दोलनमा पनि आउने अब यो नेपालको राजनीतिको यो राम्रो उदाहरण हो जनता मारेर जनताको हित गर्ने व्यवस्था नेता सत्तामा पनि बस्ने नारायण गाजी श्रेष्ठ जस्ता मान्छे जसले एमसिसी बास गरो लेखो उपराष्ट्र मन्त्री थियो उसकै सरकारका पालामा बाबुराम भट्टराईले ड्राफ्ट गरे अब यी नै मान्छे अहिले आन्दोलनकारी हाल्छन् चित्रबहादुर केसी तपाईँको सत्तामा छन् गठबन्धन जोगाउने अनि आन्दोलन तर अब आन्दोलनमा अब रत्नाकर डाकु पनि बाल्मिकी हुन्छ भने आन्दोलनमा त आउँछन् आउन दिनु अब आन्दोलनै जनताले कारवाही गर्ने अलग कुरो तर यो जनता झुक्क्याउने खेल चाहिँ र अहिलेको एमसिसी भनेको चाहिँ अहिले हटकेक भइरहेछ अब बजारमा भएको हट केक जो पनि खाना आउन सक्छ यसले भोलि चुनाउ बजाइदिन सक्छ त्यसैले जो आउँछन् अब आउँछन् बाँकी कुरो जनताले मूल्याङ्कन गर्ने अब सबैवाला मान्छे भोलि शेरबहादुरै एमसिसी गलत भयो भनेर आयो भने पनि तिमीले किन गलत भन्यौ भनेर जनताले भन्न मिल्दैन त्यसैले आन्दोलनमा जम्मै आउन पाउँछन् प्रचण्ड पनि आउन पाउँछन् शेरबहादुर पनि आउन पाउँछन् बाँकी कुरो नै जनताले मूल्याङ्कन गर्नुपर्छ यिनीहरूको के हो भने अब चोर पनि साधु पनि आफै हो नि आफै झाँक्री आफै धामी भन्छ नि आफै बोक्सी आफै धामी अब अहिले यी नारायण गाजी माधव नेपाल प्रचण्डको चाहिँ आफै झाँक्री भए अनि आफै धामी भन्न त फेरि डाङ्लो टाउन आइपुगेँ अब यी कुरा यही यही कारणले गर्दाखेरि नेपालका राजनीतिज्ञहरूको विश्वसनीयता ने कम कम्बो तपाईँहरूको आन्दोलन र यी धामी झाँक्रीहरू सबै भेला भएपछि त अब को बिरामी को धामी को झाँक्री पहिले कसको उपचार गर्नुपर्ने कसलाई दबाई चाहिएको अन्यल भयो नि त अब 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 त सडकमा यो सडकको अन्यल अब तपाईँहरू कसरी चिर्नुहुन्छ त नारायण काजी त चाहिँ सरकारमा पनि नारायण काजीको पार्टी छ प्रचण्डजी गठबन्धनमा हुनुहुन्छ तर उहाँहरू नै फेरि सडकमा आन्दोलन गर्नु त्यसका लागि आन्दोलन हामीले गलत गऱ्यौँ भनेर आउन त पाउँछ आउन नपाउने होइन अघि मैले भने शेरबहादुरै पनि मैले गल्ती गरेछु एमसिसी गलत भएछ म यो आन्दोलनमा आएर यसलाई खारिज गर्छु भन्छ भने पाउँछ तर त्यसलाई मूल्याङ्कन चाहिँ जनताले गर्नुपऱ्यो यी आयराम गएराम छ नि अमेरिकातिर जाँदा एमसिसी छ जा है भनेर हिँड्ने अनि यता नेपाली जनतालाई झुक्क्याउनका लागि एमसिसी गलत छ भन्ने वास्तवमा हिजो नारायण काजी श्रेष्ठ र र जुन तपाईँको माओवादीका मान्छे आएका छन् ती वास्तवमा चाहिँ यहाँ आन्दोलन भाड्न आएका तत्त्व हुन् तैपनि सडकमा आउँछन् भने त त्यसलाई त स्वागत गर्नैपर्छ सडकमा आउनेलाई यो सडकमा आइज यो सडकमा नआइज भनेर त भन्न मिलेन बालुजी सर अब यो एमसिसी विरुद्धको आन्दोलन एकातिर छ अर्कातिर शेरबहादुरजीले एमसिसी जसरी पनि टेबल गर्ने एमसिसी पास गर्ने भन्ने काङ्ग्रेसको निर्णय छ र निर्णय पार्टीको निर्णयअनुसार हामी अघि बढ्छौँ भनेर शेरबहादुर देउवाले भने भन्ने समाचारहरू आइराखेका छन् यसबेला शेरबहादुरको रणनीति के छ अब प्रचण्डको रणनीति के छ के बुझ्दै हुनुहुन्छ सरकार गठबन्धनका साथीहरूसँग पनि अब एक खालको कोर्डिनेसन छलफल त चलेकै होला तपाईँहरूको अब त्यहाँको इन्फर्मेसन पनि तपाईँहरूलाई कस्तो छ के हुँदैछ अब अब एमसिसीमा चिन र अमेरिका सिधा सिधी लाग्यो यो हिजो जुन कम्युनिस्टहरू जसले यो सन्धि अथवा यो एमसिसी सही गरे यहाँ पुर्याए त्यही एमसिसी गर्ने गठबन्धनमा बसे चिनको प्रवेशको कारणले यतिसम्म भयो अब यो चाहन्छु यो नेपालीको चाहिँ तपाईँको रहेन चिन राम्रैसँग प्रवेश गरेको मैले सङ्केत देखिराखेको छु त्यही चिनका कारणले तपाईँको प्रचण्ड ब्याग भयो माधव नेपाल ब्याग भयो र अहिले म सुन्दैछु अब केपी शर्मा ओली पनि यो जन्जालमा हामी फस्नु हुँदैन यो एमसिसीको पक्षमा हामीले कुरो गऱ्यौँ भने आउँदो चुनावमा जनताले भोट दिँदैनन् पास चाहिँ गर्ने तर चुनाउ पछाडि हामी आए आएपछि गर्ने हामी चाहिँ विश्वासी नै शक्ति हुन् तिम्रा अब हामीहरूलाई फेरि दाना पानी खुवाऊ पैसा देऊ हामी चुनाउ जितेर ल्याएर तिमीहरूलाई राम्रोसँग पास गरिदिन्छौँ मालिकलाई खुवाइदिन्छु भन्ने रणनीति केपीको पनि छ अरे त्यसैले यो तत्कालै मैले सम्भावना देखिनँ तर अब जनताले दबाब चाहिँ बढाउनुपर्छ फेरि जनताको दबाब पुगेन भने यी देशद्रोही हुन् यसैका लागि आएका मान्छे हुन् यही काम गर्छन् त्यसैले जनताले दबाब बढाइराख्नुपर्छ देशभरिबाट आन्दोलन गरिराख्नुपर्छ अब यही यही बेला अहिले के समाचार आएको छ भने प्रधानमन्त्रीसँग प्रचण्डले चाहिँ अब म चाहिँ एकदमै ठुलो घेराबन्दीमा परेँ मैले सम्झौता गर्न खोजेको पनि थिएँ पार्टीमा पनि अघि बढ्न खोजेको थिएँ तर मैले सकिनँ ठुलो घेराबन्दी भयो अब म सरकार छाड्छु देवबाज्यू माफ पाउँ भनेर भने प्रचण्डले भन्ने कुरा आयो थोरै सार्वजनिक आइराखेको अब सरकारबाट बाहिरिने यो रुवासी सुरु भएको हो प्रचण्ड अब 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 त सरकारबाट नबाहिरिने त यो दोगला खेल कति चल्छ हिजो एमसिसी हुनबाट टेबुल हुनबाट कसले रोको भन्यो यो चिनले रोक्यो हिजो यो चिन बाहेक अरू कसैले रोक्यो प्रचण्डले रोके भन्छ होइन होइन यो यो दबाब हो यो बिचमा भन्नुहोस् न जुन यो केही समय पन्ध्र बिस दिन अगाडि चाइनिजको विदेश विभाग प्रमुखले प्रचण्डसँग जुन एक्लै चाहिँ तपाईँको चाहिँ भर्चुअल मिटिङ गरे प्रचण्डले आफ्ना सहयोगीका कुनै मान्छेलाई पनि विश्वास नगरेर रा। त्यहाँ राखेनन् तर त्यो समाचार त्यो जुन मिटिङको कुरो चाइनिजले सार्वजनिक गरिदियो हेर्नुहोस् है यहाँ अनि प्रचण्डले लेखेको छ महिना अगाडि हामी एमसिसी पास गरिदिन्छौँ भन्ने पत्र कसले सार्वजनिक गरौँ अमेरिकनले गरौँ हेर्नुहोस् है यहाँ खेल गजबको छ यो खेल हाम्रो हातबाट बाहिर निस्किसक्यो अमेरिकाको हातमा छ र कि चाइनिजका हातमा छ अब लडाइँ हुँदैकै हो तर अब नेपालमा के छ भने नेपालमा अधिकांश मान्छे कम्युनिस्ट छन् दाना पानी राम्रो कम्युनिस्टलाई चाइनिजले खुवाइदिएको छ माओ जे भन्छन् झन्डा चाइनिजकै छ त्यसैले के हो भने जात भाइ त तपाईँको चाइनिजसँग मिल्छ चाइनिज जात भाइले हिजो डलर खाए अब अहिले त यो कुरो खुलो त्यसैले यी द तपाईँको के हो भने बहुराष्ट्रिय एजेन्ट त्यसमध्ये पनि ब्लड ग्रुप मिल्न त चाइनिजसँग ब्लड ग्रुप मिल्छ त्यसैले चाइनिज म निकै सक्रिय देखिरहेको छु अब तपाईँहरू पनि विरुद्धमा हुनुहुन्छ के तपाईँहरूलाई पनि चाइनाले उकासेर विरुद्धमा आउनु भएको होइन होइन हाम्रो चाहिँ देशभक्ति सडक होइन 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 तर यो अन्तर्राष्ट्रिय जगतको भूमिका हुन्छ सात सालदेखि नेपालमा परिवर्तन विदेशीकै हैसियतले भएको छ नेपाललाई तपाईँको विदेशीकोबाट अलग राखेर हेर्ने हो भने यहाँ हिसाब किताब मिल्दैन त्यही हिसाब किताब मिलाउनलाई जनता त्यसले भने नि त जनता जाग्नु पऱ्यो है हिजो यहाँ त जुलुस त लाइदियो नि तर परिवर्तन त बाह्र हुँदैले गर्यो नि एउटा कुरा बन्दुकता कसको प्रयोग हो भन्दाखेरि भारतका प्रयोग भयो एउटा कुरा तपाईँहरू पनि एमसिसी विरुद्धमा हुनुहुन्छ अब एमसिसी हिजो टेबल हुन चाइनाले रोकेको पनि भन्नुहुन्छ अब यो सडकको विद्रोह चाइनिजको भूमिका र अमेरिकीको भूमिका यो सडकमा काहीँ पनि देखिएको छैन भन्न मिल्छ त अमेरिका अब एमसिसी वेलकम एमसिसी भन्ने पनि जुलुस निस्क्यो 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 विरुद्ध पनि जुलुस निस्क्यो वेलकम एमसिसी भन्ने अमेरिका पक्ष त हो त्यो चाहिँ सरकारी गाडीमा थियो अरे त्यो चाहिँ एमसिसी विरुद्ध उठेको चाहिँ चाम बिहान एउटा तपाईँको एफएममा एउटा चाहिँ तपाईँको कार्यक्रम सञ्चालकले भन्दै थियो म आउँदै थिएँ एकदम साइरन बजाएर सरकारी गाडी अनि त्यसमा चाहिँ के जोल्यु लाउँदै थियो भने एकदम एमसिसी स्वागत छ वेलकम एमसिसी भन्दै थियो अरे नि त्यो चाहिँ सरकारी गाडीमा साइरन लाएर र त ती तपाईँको अब तपाईँको आरोपमा आर। ती अमेरिकी पक्षधर जर ती अमेरिकन हो त्यो अहिले भन्नु न जो एमसिसी विरुद्ध छन् ती चाइनिज चाइनिज भयो त नेपाली पक्ष तर स्वार्थ त चाइनिजको पनि छ नि त पहिलो त हामीलाई पनि असर गर्छ यसको असर उसको पनि सरकारको कुरा हो नि जसरी अम अमेरिकाले जबरजस्ती खाकी कि खा खा कि खा भनेर घिच्याउँदैछ नि उसले पनि मलाई असर गर्ने कुरामा त उसले पनि हेर्छ हामीसित सिमाना जोडिएको देश हो नि सिमाना नजोडिएको सात समुद्र पारीको देश त एमसिसी लाएर नेपालमा भाँडभैलो गराउन लागेको छ भने सिमाना जोडिएको देश जसलाई नेपालमा तलमाथि भयो भने असर गर्छ त्यो देश चुप्प लागेर बस्छ बस्दैन त्यसैले अब यो यो, यो इस्यु अन्तर्राष्ट्रिय इस्यु भइसक्यो यसले भोलि दुई धुरीमा नेपाललाई लाँदैछ अब नेपाल एमसिसी पास भयो चाइनिज रिझाउँछ एमसिसी पास भएन अमेरिकन रिझाउँछ हामीहरूले एउटा त गुमायौँ गुमायो अब के गरिदिनु पर्यो तपाईँहरूको अब हाम्रो चाहिँ यो यो हो था, लो, लो, था, लो यो होइन परिस्थिति ल्याउने यो व्यवस्था फ्याँकिदिनु पऱ्यो फ्याँकेर यो समस्याको समाधान हुन्छ नि त कसरी हुन्छ यो एमसिसी यिनीहरूले गर्ने त यिनीहरू हुन् नि नरहे बाँस नभजे बाँसुरी यो गरेको त माओवादीले काङ्ग्रेसले यिनै तत्त्वले गरायो हो नि त व्यवस्था फ्याँकिदिनु पर्यो भनेको के राजा ल्याइदिनु पर्यो होइन राजा ल्याइदिनु राजा पनि नभए त यो देख्नु आउँदैन नि त अब राजा ल्याएपछि एम यो एमसिसीको कोर्स सकिन्छ होइन सकिन्छ त इनीहरूले गराएको कुरा हो त यो त यो सिस्टमै नरहेपछि भनेपछि सडकमा जे देखिएको छ यो एमसिसीकै न्यु पाएर राजा ल्याउने खालको होइन राजा ल्याउने भन्दा पनि देश बचाउने हो राजा मात्रै ठुलो समस्या होइन राजा ल्याउँदा चाहिँ देश बच्छ कि एमसिसी जस्तो सम्झौता हुँदैन कि महाकाली जस्तो सम्झौता हुँदैन कि नेपालले आज चाहिँ अफगानिस्तान हुनु पर्दैन कि सिक्किम हुनु पर्दैन भनेर त्यो पनि एउटा शक्ति हो नि त्यो एउटा त्यो एउटा सहारा हुनसक्छ र नेपालको यो अवस्थामा अहिलेसम्म स्वतन्त्र देश कसले राखेर ल्याएर राख बनायो त यहाँसम्म त ल्याइपुआ नेपालका राजाले अब तिनलाई धन्यवाद दिने कि नदिने एकछिनलाई मानौँ सत्र सालमा राजा महेन्द्रले पञ्चायतमा ल्याइदिएका भए सिक्किमको छेउछाउ नेपाल पनि गइसक्दो हिज हिजो जसरी अहिले चाइनिज सक्रिय छ नि हिजो सक्रिय हुँदैन त हो किनभने उसले सिक्किम राख्न सकेन अब अहिले परिस्थिति विश्वको परिस्थिति फरक आयो हिजो चाइनिज शक्तिशाली थिएन सिक्किम बचाउन सकेन अब त अहिले चाइनिज शक्तिशाली भयो जब चाइनिज शक्तिशाली भयो भने हामी त के भने सानो देश हौ हाम्रो यो देश हाम्रै कारणले मात्रै स्वतन्त्र बनेको होइन यो देश अरू देशलाई पनि चाहिएको छ केही अमेरिकालाई पनि चाहिएको छ जस्तो भन्नुहोस् नि संयुक्त राष्ट्रसङ्घको सदस्यतामा अमेरिकाको ठुलो भूमिका रहेछ अझ भारत दिन खोज्दै रहन्छ यसलाई हुँदैन नेपाली काङ्ग्रेस चाहिँ अमेरि चाहिँ तपाईँको संयुक्त राष्ट्रसङ्घको सदस्य नेपाल हुँदैन हो भनेर लबी गरेका थियो नेपाली काङ्ग्रेसले त्यो लबी भारतले पनि गरेका थियो रुस चाहिँ के रहेछ र अमेरिका के रहेछ भने यसलाई स्वतन्त्र उसको पनि उद्देश्य के रहेछ भने यो सानो देश म बिस्तारो यहाँ छिर्नुपर्छ चिन र भारतलाई रखवाली गर्न मलाई पनि एउटा यहाँ भूमि चाहिन्छ है एमसिसी जस्तो भोलि कुनै बेलामा यी चाहिँ देशद्रोहीको सरकार हुन्छ अनि तिनीहरूलाई पैसा दिएर म यहाँ डेरा डन्डा जमाउन पाउँछु भन्ने नभए अमेरिकाको यो देश स्वतन्त्र हुनुपर्छ संयुक्त राष्ट्रसङ्घको सदस्य हुनुपर्छ भन्ने किन उसले भूमिका खेल त खेल हिजो रुसले किन त्यो भूमिका खेल त त्यो लामा इतिहास हेर्दाखेरि यो देश हाम्रा कारणले मात्रै स्वतन्त्र बनेको होइन यो देश अरू धेरैलाई चाहिएको छ अनि त्यस्ता त्यही कारणले ता, मात्रै त्यस्ता शुभचिन्तक महान असल छिमेकी र मित्रहरूलाई किन चिड्याउन पुग्यो त अहिले जो हामीहरूले त्यही त यिनीहरू त एक एक पक्ष भयो एकछिनलाई भन्नुहोस् न असंलग्न परराष्ट्र नीति नेपाल हिजो राजा वीरेन्द्रले छयालिस साल अगाडि तपाईँको शान्ति क्षेत्रको प्रस्ताव थियो छयालिस साल पछाडि शान्ति क्षेत्रको प्रस्ताव कहाँ गयो कहाँ गयो भने यो अन्ठाउन्न उन्साठी सालमा एकाउन्न सालदेखि माओवादीलाई मान्छे मार्नु पर्ने रहेछ शान्ति क्षेत्रको प्रस्ताव सबभन्दा बढी अस्वीकार गर्ने को भारतीय किन रहेछ त माओवादी जन्माउनु रहेछ माओवादीलाई निकालेर ल्याएर यहाँ गणतन्त्र ल्याउनु रहेछ सके नागरिकता बाँडेर सिक्किम बनाउनु रहेछ उनीहरूले त लामो इतिहास हेरेर हिसाब किताब गरेर आउँछन् नि त्यसैले म के भन्छु भने हामी जसरी असंलग्न परराष्ट्र नीतिका देश थियौँ एकछिनलाई भन्नुहोस् त गणतन्त्र आएपछि सार्क कहाँ गयो सार्कको कन्सेप्ट के हो भने भारतलाई ठेगान लाउनलाई भारतबाट चाहिँ तपाईँको असर गर्ने राष्ट्र ती राष्ट्रको एउटा सङ्गठन बनाएर भारतलाई चाहिँ के हो भने नियन्त्रण गर्ने उद्देश्यले सार्क भनौँ राजा वीरेन्द्रको दिमागको उपज यो बैसठी त्रिसठी सालको गणतन्त्रपछि सार कहाँ गयो हरायो अब अहिले म सुन्दैछु भारत इन्डो पेसिफिक स्ट्राटेजीको सक्रिय सदस्य भयो हेर्नुहोस् है भारत इन्डो पेसिफिकको सक्रिय सदस्य हो भने हाम्रो प्रधान सेनापति उसको प्रधान सेनापति मान मानार्थ उसको प्रधान सेनापति हाम्रो प्रधान सेनापति हामी कहाँ पुग्यौँ अब यो प्रधान सेनापति मानार्थको पनि सिस्टमलाई चेन्ज गर्नुपर्ने अवस्था आयो अब त्यसैले नेपालको हकमा राजा महेन्द्रले स्थापना गरेको असंलग्न परराष्ट्र नीति त्यो असंलग्न परराष्ट्र नीति हामीहरूले तपाईँको तलमाथि गऱ्यौँ हामी कुनै न कुनै ध्रुवमा दुरुण सामेल भयौँ हामी चाइनिज ध्रुवमा पनि सामेल हुनुहुँदैन हामी भारतीय चाहिँ अमेरिकन ध्रुवमा पनि सामेल हुँदैन हाम्रा पार्टी हेर्नुहोस् त एउटा पार्टी भन्छ भारतले सिमाना मित्तै मित्तैन चिनले मात्रै मिच्छ चिनको अनुसन्धान गर्छ अर्को पार्टी के भन्छ मन भने चिन त एकदम साधु बिरालो हो सिमाना जति मिच्छ भारतले तर दुइटैले मिच्छन् हाम्रा देशमा दुर्भाग्य के भयो भने एउटा मेजर पार्टी भारतको झन्डा छ एउटा अरू मेजर पार्टी चाहिँ के छ त भन्दाखेरि चिनका झन्डा छन् भारतका झन्डा बोक्ने आए चिनले शङ्का गर्छ चिनको झन्डा बोक्ने आए भारतले झन्डा गर्छ त्यही कारणले यो देशमा गणतन्त्र असफल भयो गणतन्त्र यो नेपाल अरू नै काहीँ भइदिएको भए गणतन्त्र सफल हुन् त राम्रो व्यवस्था हो गणतन्त्र सफल हुने अर्को पनि आधार थियो नेपालका पार्टी नेपालमुखी भइदिएका भए पार्टी छन् एउटा गान्धी बोकेर हिँड्छ एउटा माओ बोकेर हिँड्छ गान्धीवाला छ सरकारमा आयो माओले के भन्छ ल दिल्ली काठमाडौँ आइपुगो अब मेरो तिब्बतलाई खतरा छ तान खुट्टा खुट्टा तान छ अनि फेरि मावाला आउँछ मावाला आएपछि भारतले के भन्छ ल चिन काठमाडौँ आइपुगो अब मेरो दिल्लीलाई खतरा छ यही ताना तानमा हामी बिग्रियौँ यो ताना तानलाई रोक्न सक्ने हैसियत एउटै मात्रै रोक्न सक्ने हैसियत राजासँग मात्रै छ किन त्यसको पनि कारण छ राजा चुनाव लड्दैनन् राजा चिनको झन्डा पनि बोक्दैनन् राजा भारतको गान्धीको फोटो पनि बोक्दैनन् अनि चिन र भारत दुइटैले के गर्छ भने विश्वास गर्छ यसले चाहिँ आफ्नो देशको रक्षा गर्छ हाम्रो देशलाई असर गरिदिँदैन दे यसले भनेर दुइटैले विश्वास गर्दै अब यो विश्वास पञ्चायतै कारण तिस वर्ष टिको नि हेर्नुहोस् त तपाईँको एउटा महेन्द्र राजमार्ग भन्दाखेरि रुस र अमेरिकाको युद्ध थियो ककलले सहयोग गरो अमेरिकनले सहयोग गरू भारतले सहयोग गरू रुसले सहयोग गरौँ महिन्द्रा राजमार्ग बनाऊ एक खण्ड भारतले बनाइदियो एक खण्ड तपाईँको रुसले बनाइदियो एक खण्ड तपाईँको वर्ल्ड ब्याङ्कले बनाइदियो हेर्नुहोस् तो तो सिद्धयुद्धका बेलामा राजा महेन्द्रका कारणले अहिले हेर्नुहोस् त त्यस्तो एउटा कुनै प्रोजेक्टमा विश्वका शक्ति राष्ट्र आएर रा। नेपालमा सामेल भए भएनन् त्यही कारणले मलाई राजा कसलाई ठिक लाग्ला कसलाई बेठिक लाग्ला तँ आफ्नो ठाउँमा छ तर हाम्रो देशको भू राजनीति अवस्था त्यसको भनेको सक्रिय राजा भने होइन हामीहरूले नेपालका लागि नेपालीले त के भन्यो भने यो सन्धि सम्झौतामा सही गर्ने अन्तिम अधिकार चाहिँ राजालाई हुनुपर्छ एकछिनलाई भनौँ त महाकाली सन्धिमा सही गर्ने अन्तिम अधिकार राजालाई दिएको भए त सन्धिमा सही हुन्थ्यो अहिले एकछिनलाई भन्नुहोस् त संसदबाट पारित भएको विधेयक चाहिँ राष्ट्राध्यक्षले प्रमाणित नगरिकन लागु नहुने नागरिकताको विधेयक चाहिँ विधेयक चाहिँ राजाले प्रमाणित नगरी लागु नहुने महाकाली सन्धि चाहिँ राजाले सही नगरे पनि लागु हुने एमसिसी भन्नुहोस् कुनै अध्यादेश ल्याए राष्ट्रपतिले स्वीकृत नदिए अध्यादेश लाग्दैन एमसिसीमा चाहिँ के गरिन्छ त भन्दाखेरि चाहिँ राष्ट्राध्यक्ष सही गराउन राखिँदैन रा। प्रावधान त्यसको अर्थ यो डिजाइन गर्नले के गरिरहेछ भने हाम्रा संसदमा भएका मान्छेलाई चाहिँ हामीहरूले प्रयोग गर्न सक्छौँ हाम्रा यी चाहिँ मान्छे हुन् तर हामीहरूले के हो त नै राष्ट्राध्यक्ष हिजोको राष्ट्राध्यक्ष राजा अहिलेका राष्ट्रपति यी चाहिँ प्रयोग हुँदैन नै हाम्रामा त्यसैले अन्तिम स्वीकृति दिने अधिकार यिनलाई दिनु हुँदैन राष्ट्राध्यक्ष भनेको देशको सम्पूर्ण पहिले अन्तिम स्वीकृति उसबाट हुनुपर्छ किन यो सन्धि सम्झौतामा राष्ट्राध्यक्षलाई अन्तिम स्वीकृति दिएन त्यसको अर्थ के हो भने संसदमा चाहिँ विदेशका एजेन्ट हुन्छन् राष्ट्राध्यक्षले विदेश बीदेश्... विदेशको एजेन्टको काम गर्दैन है भनेर त्यो कानुनी प्रावधान गरिएन त्यसैले हाम्रो त ऊ यो भन्नुहोस् म बारम्बार भन्ने गर्छु सिक्किम र अफगानिस्तान हाम्रा अगाडि टर्कालो छ अमेरिका पुग्नु पर्दैन तपाईँको क्यानाडा पुग्नु पर्दैन हामीसँगै उदाहरण छ नि सिक्किम त नेपाली भाषी नै हो अफगानिस्तान पनि नजिकै छ त्यो दुइटाको उदाहरण हेर्दा जे परिस्थिति ती देशको भयो ठ्याक्कै त्यही परिस्थिति हाम्रो हुँदैछ हामी दुईवटा शक्ति राष्ट्रका चेपुआमा पर्यो हिजो अमेरिका र रुसको चेपुआमा पर्दाखेरि अफगानिस्तान बनायौँ हामीहरूले अहिले अफगानिस्तानलाई अमेरिकनले कन्डम बनाइदिएर फिर्ता आयो छैन अब ध्वस्त बनाइदियो जहाँ जहाँ विदेशीहरू प्रवेश गरे त्यो देश ध्वस्त भयो र अहिले पनि तपाईँको सिरिया हेर्नुहोस् इराक हेर्नुहोस् अफगानिस्तान हेर्नुहोस् जहाँ जहाँ विदेशी शक्ति राष्ट्रको द्वन्द्व बनाऊ ती जनता मरे यो व्यवस्थाले नेपाललाई शक्ति राष्ट्रको द्वन्द्वको अघाडा बनायो त्यो अघाडाबाट रोक्न सक्ने हैसियत नेपालमा राजासँग मात्रै छ देशको माया राजासँग हुन्छ देश रहेन भने राजा रहँदैन नेता हो भने मुख्यमन्त्री चुनाव लड्न जान्छ देख्न देख्नैहाल्नुभयो लैन्डो दोर्जे सदाखानाको देश गुमाएर मुख्यमन्त्रीको चुनाउ लडो त्यसपछि लगेर हो भने ओडारमा पुगेर तपाईँको दर्दानाक अवस्थाको मृत्यु वर्ण गर्नु पर्यो तपाईँहरूको चाहना हो राजाप्रति जनताको चासो छैन तपाईँ मान्नु मेरो मलाई बुझेँ मैले तपाईँ तन्दुरुस्त हुने हुन्जेली डाक्टरको आवश्यकता पर्दैन जब तपाईँ कमजोर हुनुहुन्छ र रोग लाग्छ अनि त्यतिखेर तपाईँलाई डाक्टरको आवश्यकता पर्छ अब अब नेपाल कमजोर हुन थालो अब रोग लाग्न थालो डाक्टर कोही त अब छ त पृथ्वीनारायण शाहको पूर्वज यी बसिहाल्छ त भागिहाल्छ छैन के गरिदियो त नेपालको राजाले सिक्किम बनाइदियो अफगानिस्तान बनाइदियो भुटान बनाइदियो भटजार बना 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 भट्टार छ के अहिद गर गरे छ के पापत राजाले दण्डित हुनुपर्ने के अपराध गरे यसले होला नि त के अपराध त प्रचण्ड सत्र हजार मान्छे मार्दा महान मान्छे हुने उनी सत्रजना मार्दा मलाई चाहिएर जनता मारेर सत्तामा बस्नु छैन लैजाऊ तिम्रो नाचो ना तिम्रो बुझ नासो शब्द छ फेरि नासो त कहिले फिर्ता पनि हुनसक्छ त्यसैले यो देश जोगाउने है अरू अरू ठुला अग्रगमन एक एकका गमन क्रान्तिकारी गुरु गर्नुहोस् मलाई त लेनदेन केही पनि छैन अग्रगमन गर्दा गर्दै सिक्किम कहाँ अग्रगमन भयो अग्रगमन भन्दा क्रान्तिकारी कुरा गर्दा हिजो अस्ति मैले सिपी मैनालीको चाहिँ केपी शर्मा ओलिया घरमा उनी आउनुभन्दा अगाडि एकछिन गफगाप भयो अनि मैले के भने कामरेड मुठी बटार्दा बटार्दै दे देश गयो होइन कामरेडहरूले खुब मुठी बटार्छन् नि हामी त कम्युनिस्टलाई विश्वास गऱ्यौँ नि देशभक्त भन्यौँ माओवादी कस्तो देशभक्त त्यो गरेछ देशभक्त नक्कली कुराहरू छ निका अब नि बागेश सर हामी कुराकानी कम्पनी सरमा छौँ यो गठबन्धनको विषय नि अब अब के देखिन्छ आज गठबन्धनको बैठक पनि छ मन्त्री परिषदको पनि बैठक बसेको छ अब आज अब हरेक हरेक बेलुकासम्ममा गठबन्धन टुट्न सक्छ अब गठबन्धन टुट्छ केपी शर्मा ओलीले यो चुनाउको मुखमा तिन खालका चुनाउको मुखमा यो एमसिसी जस्तो अजिङहरूलाई समाएर समर्थन गर्लान् जस्तो देखिँदैन अब उनी उनी चाहिँ फेरि दुनियाँलाई बेखुब बनाउन सक्छु भन्ने मान्छे हुन् अब अमेरिकालाई म बेकु हुन्छु म पक्का एजेन्ट हुँ मलाई पैसा देऊ म तिम्रो बेडा पार गरिदिन्छु चुनाउ पछाडि म सरकारमा आएपछि पहिलो काम पास गरिदिन्छु भनेर अब एमसिसी भड्गालामा गयो अब नेपाली जनताले विवेक प्रयोग गरे भने देश बच्छ तर यिनै देशभक्ति आतङ्ककारी ज्यान मारा भ्रष्टाचारीका पछाडि हामी लाग्छौँ भने हाम्रो हाम्रो पनि विकल्प त्यही हुन्छ धत्रो रोपो रो। रो पोधो रोपेर धान फल्छ ए एज... विकल्प दिन्छौँ भनेर अगाडि आउनु तपाईँहरू तपाईँहरू पनि त गठबन्धन पाँचवटा बाइसवटा दल बनाउँदैछौँ अब एकजना एकजनाको एउटा दल छ यो पनि एउटा कस्तो छ यो हैसियत भनेको त नेपाली जनताले दिने हिजो बैसठी त्रिसठी सालमा गिरिजाप्रसाद कोइरालाले आन्दोलन गर्दा रत्न पार्कमा बिसजना मान्छे थिए त्यही बिसजना मान्छे भएका बेलामा पुलिसले गिरिजाप्रसाद कोइरालाको टाउको फोर दिएको थियो रगत आएको थियो परिवर्तन त भयो नि यही परिवर्तनका लागि हामीहरूले फागुन सत्र गति परिवर्तनका लागि नागरिक आन्दोलन हामी फेरि न्यु खोज्ने खोचो थाप्ने राम्रो भएका बेलामा यो किन यो व्यवस्था विरुद्ध यिनीहरूले लागे होइन उहाँहरूले भने बमजिम गरिदिएको भए हामीहरूलाई यो दुःख गर्नुपर्ने थिएन उहाँहरूकै फोटो हामी पूजा गरिदिउँ धुप दुवार राएर अगरबत्ती बालेर तर अब त्यो मौका दिनुभयो त दिनु भएन भोलिको देश तयारी बारे बताइदिनु अब हामी अब देशभरिबाट हुन्छ देशमा पनि विदेश आउँदैछन् अब धेरै देश जनता आउँछन् अब ठुलो सङ्ख्यामा मान्छे आउँछन् भोलि हिजोको भन्दा धेरै बढी हुन्छन् मान्छे अब हिजो हामी पनि सडकमा आउँछ अब जमन त्यही त्यही आन्दोलनलाई त राम्रो कुरो जति दमन भयो त्यति जनता तातिन्छन् आन्दोलनमा दमनै भएन आन्दोलनै भएन नि तपाईँ रक्सी खाने लागेन भन्दै त रक्सी नै भएन नि दुःख आएको भइगयो नि दमन गरे पनि गर्छ त गर्छ जनताले गर्छ यो अहिले अहिलेसम्म देशमा तपाईँ हाम्रा पुर्खाले लडेर राखेको देश होइन यी यी अमेरिका र ती चाइनाका एजेन्टका भरमा नेपाली जनताले देश छोड्छ तर नेपाली जनता तात्दैन ढिलो तात्छ तातेपछि छोड्दैन हेर्नुहोस् त हिजो तपाईँको कपडा खोलेर आइजानु भोलि भन्ने मान्छे पनि आयो नि त त्यो शुभ सङ्केत हो देशभरिबाट एमसिसीको विरोधको आन्दोलन दबाब बढाउनुहोस् जहाँ हुनुहुन्छ जहाँ ती आन्दोलन गर्नु सरकारमा पनि बस्ने आन्दोलनमा पनि दोग लाग दो जनताले थाहा पाउने नि त यस्तो बोक्सी पनि धामी पनि आफै बोक्सी लगाइदिने अनि आफै ढाँग्रो लिएर आउने ढङ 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 गर्ने अब नेपालका आफै बोक्सी र आफै धामी यो नेपाली जनताले पत्याउँदैनन् ने यस्ता कुरालाई आउन त पाउनु हुन्छ झुक्याउन पाउनुहुन्छ मान्छे मार्न पाउने देश नै हो सरकारी सम्पत्ति खान पाउने देश बाबुराम र रह भट्टराई र तपाईँको चाहिँ माधव नेपालले खाएकै छ पनि ने हामी नेता मानेर ने पोलीले सल्युट गरेकै छ अगे जसरी पनि हामी पेस गर्छौँ टेबल हुन्छ एमसिसी यस्तो भन्दैछन् अब सुभाविक हो उनको मालिकको सेवा गर्नै भयो नि बिचरा शेरबहादुर देउपा त्यति नगरिदिने भए त बिचमा श्रीमती पनि पाउँदैन त यिनले अमेरिकन राजदूतले भिजाराको बिहे गरिदियो तँ गुण तिर्नु पर्दैन लमी लमीको कुन त्यही गुण तिर्न खोज्दैछन् तर उनको हात मात्रै छैन कुरो त उनका हातबाट बाहिर गइसक्यो त्यसैले एमसिसीको प्रश्न होइन यो व्यवस्थाको प्रश्न हो यो व्यवस्था असफल भयो यो संविधान असफल भयो यो प्रणाली असफल भयो अब यो असफल प्रणाली कति हामी भोगेर हिँड्ने त्यसैले अब यो प्रणालीको विरुद्धमा मान्छे सङ्घर्षमा आउँ अब हामीले नागरिक सरकार बनाउनुपर्छ यो संसदीय व्यवस्था फेल भयो हिजो प्रचण्डले भनेका थियो पछि सत्ताका लागि एकदम सबभन्दा चाहिँ माओको भन्दा कडा व्यवस्था आछ यो यी त जे जे भन्दा खान पाइन्छ त्यही भन्ने हुन् त्यसैले असफल नेता असफल पार्टी असफल प्रणालीले नेपालीलाई यो भडखानामा पारो योभन्दा पनि अगाडि यिनीहरूका पछाडि हामी लाग्यौँ भने यो देशको अस्तित्व सदाका लागि नक्सा नक्साचित सक्छ यो एमसिसी भन्ने चिज यो ठट्टर नजमा जानु यो मुसाको औषधि हो पेट भरिन्छ भनेर खान्छ खाएपछि मर्छ यो ठ्याक्कै अब रुसमा त अहिले अलिकति त्यहाँको दो अलिकति द्वन्द अलिकति कम हुँदैछ विवाद कम हुँदैछ विवाद नेपालतिरतिर र रह। सायद नेपालकै पानी हो तेस्रो विश्वयुद्धको आधार अर्को जम्मैको चिजको विकल्प छ बिजुलीको विकल्प छ पानीको विकल्प छैन नेपालको पानी नभई नेपाल भारत चल्दैन तपाईँको सुक्खायाममा भारतका दुई तिन महिना उद्योग बन्द हुन्छन् अब अहिले भारतीयले के बुझ्यो भने यो पानी मैले लान सकिनँ अब यो अमेरिका दादालाई जिम्मा लगाइदिएपछि अनि मेरो पानी ल्याएर दिन्छ भन्ने अहिले भारत र अमेरिका एक ठाउँ बस्नु नेपालका लागि ठुलो दुर्भाग्यको दिन हो अब हामीहरूले जुन असंलग्न परराष्ट्र नीतिको कुरो जबसम्म हामी कायम गर्दैौँ यो देशको राष्ट्रियता त्यतिखेरसम्म के हो भने रहँदैन जुन दिन भारत र अमेरिका एक ठाउँ आए अहिले एक ठाउँ उसै ठाउँ बस्यो भने इन्डो पेसिफिकमा आएँ चिनसँग उनीहरूको ठुलो विवाद हो भारत र चिनको अब अमेरिकाको भनाइ के रहेछ भने हामीहरूले पाकिस्तान पनि छोड्यौँ हामीहरूले अफगानिस्तान पनि छोड्यौँ हामीहरूलाई त्यो दक्षिण एसियामा डेरा डन्डा चाहियो यो डेरा डन्डा चाहिँ हामी भारतमा बस्छौँ त्यसैका लागि दलाइ लामालाई लगाएर राखिदिइराखेका छ र अहिले तपाईँको यो बिजेपी छ नि यो नेपालको राष्ट्रियताका लागि सबभन्दा खतरा छ यो चाहिँ बिजेपी भनेको यो अमेरिकनको उत्पादन रहेछ हिजो काङ्ग्रेस आइ चाहिँ रसियन प्याक्टमा गयो इन्दिरा गान्धीले पैँतालिस वर्षे सैनिक प्याक्ट गरिन् अनि अमेरिकनले के बुझेछ भने एउटा हिन्दूवादी अल्ट्रा धर्मको कुरो गर्ने मान्छेलाई पछाडि ल्याएपछि चाँडो भारतमा त हिन्दू नै हिन्दू छन् अनि यसलाई सत्तामा ल्याउनुपर्छ भने भन्ने डिजाइन अन्तर्गत यो मोदी भनेको पुरै अमेरिकनको एजेन्ट हो जसले शक्तिशाली दक्षिण हुन भारत हुन्थ्यो चिन भारत र नेपाल पाकिस्तान मिल्ने हो भने सबभन्दा ठुलो शक्तिशाली भूमि यो क्षेत्र हुन्छ तर उनी के स्वार्थले हो अमेरिकन जुन प्याक्टमा गए सायद भारतीयहरूको चिनप्रतिको जुन पाकिस्तानप्रतिको गलत दृष्टिकोण चुनावका बेलामा चिन र पाकिस्तानलाई गाली नगरी भारतीयले भोट हाल्दैनन् त्यो भोटको राजनीति पनि हुनसक्छ तर अहिले समस्या के भयो भने गोरुको चाहिँ जुदाईमा बाछाको मिचाइ हुने भयो हामी त बाछा जुदाई छ गोरुको गान गान गोनगुन गर्छन् डुक्रिन्छन् तर हामी चाहिँ के हो भने त्यसको मारमा पऱ्यौँ यो मारमा पार्ने चाहिँ यो व्यवस्था हो यिनीहरूलाई नष्ट नगरिकन जे कारणले रोग लाग्यो नि त्यो रोगको तत्त्व तपाईँले निकालेर नफ्याँकिदिनुहुन्न भने तपाईँलाई रोग निको हुँदैन यसतर्फ नेपाली जनताले ठन्डा दिमागले सोचौँ हस् समय दिनुभयो यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई धन्यवाद